अब यति छिटो चाहिँ यति सानोतिनो व्यापार हो, हाम्रो टोकडीको व्यापार हो, मैले टाउकोमा लिएर हिँडिहालौ। पूर्व सूचना माइकिङ सबै भइसकेका छ, अब एक्सनमै हो। पानीका मिटरहरू यति धेरै हराएका छन्, खोज्न मान्छे त्यहीँ आउँछ, घरवालाहरू सुधै त्यहाँ आउँछन्, टोलवासीहरू आउँछन्। अब उताबाट नि अर्को बालनले गएर उता नियम लगाइदियो भने उताबाट कहाँ बोकेर फेरि कहाँ तराई जाने, यो कामै छोडिदिने, कावारी कामै हटाइदिने। उहाँहरू कोसिस गर्नुहुन्छ, कुरा मिलिहाल्छ कि मिलाउन पाइन्छ कि, उहाँहरूले यो कुरा थाहा छैन कि अहिलेको मेरो उपमेर फरक खाले आउनु भएको छ भन्ने कुरो उहाँले बिर्सिनुहुन्छ। अब हाम्रै मिटर चोर्छन् जान्छ, अब हिजो अस्ति दुई तिन रिपोर्ट दिएर आयो। होइन, एउटा कवाडी त मुद्दा नै हाल्न गएको छ है, ऊ स्टे लिएर बसिरहेको छ। उनीहरूको रोजीरोटी हो होइन, उनीहरू कमाइराखेका छन् दुःख सुख गरेर, इमान्दारी पनि छन् बेमानी पनि होला उनीहरूको। मेयर बालेन्सालाई चाहिँ के भन्नुहुन्छ? म उहाँलाई धन्यवाद छ यो देशलाई। म होइन, हामीले अस्ति माइकिङ पनि गरेको, तपाईँले आएर भनेको पनि हो नि त, खालि हुँदैछ त मेरो, अलि टाइममा गर्नु पर्यो नि त, टाइम सामान ठाउँै नपाएर त के गर्ने ठाउँ, हेर्नु न मेरो उयो। तपाईँलाई अहिले सिम्बोलिक रूपमा हामीले गर्छौँ अगाडि गेट, अरू तपाईँहरू त्यसपछि सार्नुहोस् है त, यता यो बस्ने गर्ने केबिन गर्दैनौँ है, यो गेटलाई सिम्बोलिक रूपमा हामीले डोजर लाउँछौँ, त्यसमा तपाईँले सार्नुहोस् है त। सर एकछिन एकछिन, यहाँ मेरो टोयलेट छ, बोलु हान्नै जमाने यतापट्टि गराइदिनु, टोयलेट नफट्नु, गेट पनि एक दुई दुई चार दिन तपाईँ यहाँ सुरु गर्नु त, दुई चार पाँच दिन बस्नुको लागि गेट पनि थुन्नु पर्छ राति राति। कति दिनको समय दिनुभएको थियो तपाईँले? गेट छोडेर अनि कति ठिक छ, हामी सार्दैछु, नसार्ने होइन, तर ठाउँ खोजिरहेछ, मेरो साउजी ठाउँै खोज्न जानुभएछ। तर समय त मानाले दिएको समय छ, समय कसैले दिएको छैन मलाई, त्यो कुरो आएको छैन। माइकिङ त गरेको हो, माइकिङ गरेको हो, तर एउटा ट्याग 35 दिन कि 30 दिन कतिको समय दिन्छ, त्यो समय आएको छैन। महानगर 2007 आज यहाँ आइसकेको छ, कति फोहोर हो, साह्रै फोहोर छ। सर नमस्कार, के हुँदैछ आज? यो हामीले अहिले आज यो 32 वडा अन्तर्गतको कवाडेहरू हटाउँदैछौँ हामी। पूर्व सूचना थियो यहाँ, पूर्व सूचना माइकिङ सबै भइसकेको छ, यो अब भनेको एक्सनमै उत्रिने, अब एक्सनमै हो। उहाँहरूले अब हामीले सामान सार्दैछौँ भन्नुभएको छ, हामीले आज पनि उहाँहरूलाई सिम्पलिक रूपमा यो अगाडिको भत्काउँछौँ, त्यसपछि उहाँले खाली गर्नुहुन्छ पुरै। हिजो 10 नम्बर वडामा गर्नुभयो यहाँहरूले? हजुर, हिजो 10मा गऱ्यो, यसमा पनि कति छ अब धेरै? आज 6 वडा गर्छौँ हामी, 6 वडा गर्छ। हजुर हजुर, वडाको कतिको साथ सहयोग? अहिले आउनुहुन्छ वडा सदस्यज्यू, आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ, साथ सहयोग छ हामीलाई। त्यही त, यस्तो घना बस्तीमा रहेछ पहिलेदेखि नै होइन सर? हजुर हजुर, हिसाबमा अब चाहिँ राख्न नपाइने नै हो त्यो, अन्त यो मानर क्षेत्रभित्र यस्तो कवाडीहरू व्यवसायहरू गर्न पाइँदैन, यो कति फोहोर छ कस्तो छ भन्ने तपाईँहरूले पनि देखिसक्नुभयो। कतिपय अवस्थामा त उहाँहरू धरपकडमा नै उत्रेको देखिन्छ होइन, अथवा नछोड्ने खालको अडान पनि देखिन्छ, त्यसमा कतिको साह्रो गाह्रो भइरहेको छ? होइन, त्यस्तो केही छैन, उहाँहरूले आफूले मान्छेलाई त्यस्तो हुन्छ नि त, कसैलाई बसौँ भन्ने भइहाल्छ, उहाँहरूको मानवीय स्वभाव हो त्यो, अब नियम कानुनबाट बाहिर कोही पनि जान सक्दैन। उहाँहरूले सबैले तपाईँले देख्नु, हिजो पनि सबै सारिराख्नु भएको छ उहाँहरूले, सुरुमा मान्छेले मानवीय स्वभाव हो बल गर्छ, त्यसमा असोजिक मान्न सकिँदैन त्यो, हटाएर छोड्नुहुन्छ यहाँले? हजुर, हामी हटाएरै छोड्छौँ, धन्यवाद।
मेरो 32 वडा सदस्य हिरादेवी पोखरेल होइन यो कवाडीले असर पारेको कुराको त एउटा दुइटा होइन धेरैवटा छन्। उनीहरूले चाहिँ नि विशेष गरी चोरी भएको सामान पनि किन्छन् होइन। अहिले कति पानीको मिटरहरू पानीका मिटरहरू यति धेरै हराएका छन्, खोज्न मान्छे त्यहीँ आउँछन्, घरवालाहरू सुधै त्यहाँ आउँछन्, टोलवासीहरू आउँछन्। एउटा त्यो भयो, अर्को मेनल कभर हराउँछ हाम्रो, वर्षमा 12-15 एउटा टोलमा हराउँछ, हामीले फुलफिल गर्नुपर्छ, मेनल कभर पाइँदैन। लानी कहाँ त भन्दा मान्छेहरू वडावासीहरूले त्यही कवाडीमा लग्यो होला भन्ने खालको हुन्छ, राति सामान हराउँछ त्यहीँ लग्यो होला भन्ने हुन्छ। उनीहरूले फोहोर थुपारेर ल्याएर राख्छन्, त्यस पछाडि त्यो फोहोरबाट आगलागी भएको केसहरू पनि तपाईँहरूलाई थाहा छ, हाम्रो वडामा पनि 2-3 ठाउँमा भइसक्यो। त्यसले गर्दाखेरि यस्तो चिजहरू चाहिँ अलि एकान्तमा राख्नुपर्छ, बस्तीभन्दा बाहिर गएर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र काठमाडौँ महानगरपालिकामा त मेयर साहबले त यो कवाडी प्लस यो बालुवा डिपोहरू जुनले प्रदूषण गर्छ त्यो यहाँ महानगरपालिकाबाट हटाउने निर्णय गरिसकेका हुनाले तपाईँहरू हटिदिनुहोस् भनेर सबैलाई हामीले जानकारी गराएका छौँ। उहाँहरूलाई के लागेको छ भने हट्नु पर्दैन कि भनेको मात्रै हो कि भन्ने खालको फिल हुन्छ। त्यही भएर उहाँहरू कोसिस गर्नुहुन्छ, कुरा मिलिहाल्छ कि मिलाउन पाइन्छ कि, उहाँहरूलाई यो कुरा थाहा छैन कि अहिलेको मेयर उपमेयर फरक खाले आउनु भएको छ भन्ने कुरो उहाँले बिर्सिनुहुन्छ होइन। पहिलाकाले पनि प्रयास गरे हो, नसक्या हो, अहिले समय आयो अनि सकियो। त्यसो भएको हुनाले यो उहाँहरू आफै हटिदिनु भएको भए असाध्यै राम्रो हुन्थ्यो। उल्टो उहाँहरू चाहिँ बस्न पाइन्छ कि भन्ने जुन सोच बनाएर बस्नु भएको छ त्यसको परिणाम अहिले डोजर आएको हो। यो सबै तपाईँ हामी आउनु परेको कारण उहाँहरूको एकदमै उहाँहरूलाई माइकिङ गरेर सबै कुरा जानकारी भएको छ। लगभग 5 दिन भयो, हजुर, त्यो त पछिल्लोचोटि 5 दिन, त्योभन्दा अगाडि लगभग 10-12 दिन अगाडि पनि माइकिङ भएको छ। हाम्रो यहाँ त फेरि माइकिङ भएको भएछ किनभने हामी कोरिडोर क्लियर गर्दैछौँ बागमतीको, अधिकार सम्पन्न बागमतीले सबैतिर चिन्ह लगाएको छ, त्यो चिन्ह लगाएको कुराहरूलाई क्लियर गर्ने कुरामा यो दुइटै कुरा जोडेर माइकिङ भएको भएछ यहाँ त। जस्तो यहाँ त निकै नजिक यस्ता कबाडी धेरै पनि देख्यौँ हामीले, आज कतिवटा जतिमा चाहिँ डोजर चल्दैछ म्याम? होइन, हाम्रो 32 भरिमा चाहिँ धेरैमा त्यही 10-12 होला, तर अहिले आजको माइकिङ एकदम पटक पटक गरेको माइकिङ भएको ठाउँ चाहिँ 6 मात्रै छ, त्यही 6 हान्छौँ आज हामी। आउँदै आउँदैन थियो, अब होइन एउटा कवाडी त मुद्दा नै हाल्न गएको छ है, ऊ स्टे लिएर बसिरहेछ जुन ठाउँमा छ, उसको त्यो राखेको ठाउँमा बाटो पनि प्रमाणित छैन, जग्गा धनी पनि अमेरिका बसेको स्थिति छ, त्यस्तो ठाउँमा ऊ आफू बसेको छ, उसले मुद्दै हालेको छ 32 र काठमाडौँ महानगरपालिका स्टे अर्डर ल्याएर बसेको छ। जब त्यो जग्गा इलिगल, यो काम इलिगल महानगरपालिकाको नीति कार्यक्रमबाट बाहिर गइसकेको अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ त त्यहाँ चाहिँ महानगरपालिका? यो वास्तवमा अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहबले स्वतस्फूर्त स्वतन्त्र हिसाबले काम गर्न पाएको भए आज ललिता निवासको पनि स्टे अर्डर आउने थिएन। तपाईँहरूलाई उदाहरणको लागि धेरैवटा स्टे अर्डर पाउनुहुन्छ तपाईँहरूले, त्यसैले काठमाडौँ महानगरपालिकाले गर्न खोजे जति काम गर्न पाउने हो भने वास्तवमा काठमाडौँ महानगरपालिकाको स्वरूपै बदलिसक्थ्यो आजसम्म होइन। गर्न नपाउँदा नपाउँदै पनि हामी गर्ने प्रयासमा छौँ, बिचबिचमा हामीलाई अदालतले चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति बनाएको छ, बाधा व्यवधानहरू ल्याएको छ, त्यो नहोस् म अदालतलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, किनभने स्थानीय निकायको स्थानीय जनप्रतिनिधिले गर्न चाहेको काम भनेको जनताको पक्षमा हुन्छ, न कि 2-4 व्यक्तिको पक्षमा हुँदैन, त्यो कुरालाई अदालतले बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई। एउटा इच्छा शक्ति भएको व्यक्ति एउटा सही ठाउँमा आयो भने त परिणाम अथवा परिवर्तन सम्भव रहेछ भन्ने पनि उदाहरण दिइराख्नु भएको छ मेयर साहबले, एकदम दिइराख्नु भएको छ। जस्तो ज्वलन्त उदाहरण काठमाडौँ के छ फरक तपाईँहरूको विचारमा चाहिँ, एउटा सदस्यको रूपमा चाहिँ मेयर साहब आए पछाडिको काठमाडौँको परिवर्तन थोरै, एकदम थोरै रूपमा बताइदिनुहोस् न? थोरै होइन, परिवर्तनै धेरै भएको छ क्या तपाईँलाई थोरै बताउने, त्यसैले अहिलेको हाम्रो मेयर साहब र उमेयर साहब आइसके पछाडि विगतमा पनि हामी जनप्रतिनिधि, म जनप्रतिनिधि भएकै नाताले विगतमा पनि काम धेरै गर्न खोजेको हो, नखोजे होइन। हिजोको मेयर उपमेयर पनि चुप लगाएर हात बाँधेर बसेको स्थिति थिएन, केही न केही बाधा अडचनहरू आइपर्थे, आजको मेयर उपमेयरलाई कसैले पनि छोकेको छैन, रोकेको छैन, रोकेको छ भने चाहिँ अदालतले रोकेको छ, अरू केहीले रोकेको छैन, इच्छा शक्ति छ, हामी एउटै नाउँमा छौँ, हामी काठमाडौँ महानगरपालिका
पाँच वर्षभित्र बनाउने हो भनेर हामी सबै लागेका छौँ र हामी जनप्रतिनिधिहरूको बिचमा एकजुटता साथ हामी काम गर्न अगाडि बढेको हुनाले केहीले रोक्दैन, रोक्यो भने अदालतले रोकिरहेछ, अरू केहीले रोक्दैन, जनता साथमा त्यसरी पनि नजाउँ होइन, त्यसरी विकास विरोधी नै भनेर मैले आक्षेप लाउँदाखेरि फेरि अदालतको मानहानि होला, तर उहाँहरूले सोच्न चाहिँ पर्छ। स्टे अर्डर जारी गर्नुभन्दा अगाडि यो विषयवस्तु के हो, समाजको लागि उपयुक्त छ कि छैन, स्टे अर्डर जारी गर्दा त्यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। होइन भने विकास विरोधी हो भन्ने कुरो समाजले बुझ्यो भने त अदालतप्रतिको विश्वासमा कमी आउँछ नि त, हामी त्यो हुन नहोस् भन्ने चाहन्छौँ। रावल आयोग भन्ने थियो, यो खोलाबाट लिएर 50 मिटर थियो, अहिले 5 मिटर पनि छैन, अहिले रावल आयोग भन्ने नाम छैन त्यहाँ, त्यो थियो बागमतीको कोरिडोर नै मिचिएको छ, त्यही बागमती खोलाबाट लिएर 50 मिटर जतिको पहिला ऊ राखेको थियो नि त, अहिले 25 मिटर पनि छैन। तपाईँलाई पनि महानगरपालिकाले गरेको काम राम्रो लाग्यो सर? राम्रो लाग्यो। यो तपाईँको यो बस्तीबाट कवाडीहरू हटाउँदैछ होइन, कस्तो छ? अब कवाडीहरू हटाउनको त यस्तो हो, उनीहरूको रोजीरोटी हो होइन, उनीहरू कमाइराखेका छन् दुःख सुख गरेर, इमान्दारी पनि छ नि, बेमानी पनि होला उनीहरूको। स्थानीयलाई डिस्टर्ब भयो यसले, स्थानीयलाई यो डिस्टर्ब कसैको, अब हाम्रै मिटर चोर्छ नि जान्छ, अब हिजो अस्ति 2-3 रिपोर्ट दिएर आयो, मिटर चोरे पाइप चोरे भन्यो, मिटर चोर्यो, अब त्यो कहाँ यिनीहरूलाई सोचौँ आएको छैन भन्नु नि, त्यो उता गएर हामीले डबल टेबल पैसा भर्नु पर्ने, त्यही हो, अरू गरेर खायो त्यो। मेयर बालेन्सालाई चाहिँ के भन्नुहुन्छ? म उहाँलाई धन्यवाद छ, यसलाई भर्खर विचार गर्न लागेको, यो सबै हटाइरहेको हामी पनि हटाइदेऊ भनेर, कस्तो उहाँहरूले त तपाईँहरूलाई पटक पटक भन्दा पनि अटेर गर्नुभयो भन्ने कुरा छ नि त, नोटिस पनि छैन, टाइम पनि छैन कि एउटा टाइम हुनुपर्ने, यही वडा अध्यक्ष सोध्नु पर्यो नि त, वडासँग वडा अध्यक्ष कहाँ छ, कागज हराउनु पर्यो नि, कति दिनको म्याद छ त्यो सोध्नु, हेर्नु पर्यो नि त, कहाँ सोध्नु, यही छ बोलाउनु, यो एनाउन्स गरेको भाइ कवारी हटाउने, यो काठमाडौँ महानगरभित्र भित्रबाट बाहिर लैजाऊ भनेर, अब यति छिटो चाहिँ, यति सानोतिनो व्यापार हो, हाम्रो टोकडीको व्यापार हो, मैले टाउकोमा लिएर हिँडिहालौँ, यो खोल्नुपर्ने, ठाउँ खोज्नुपर्ने, उता सेट गर्नुपर्ने, यहाँबाट उठाउनु पर्ने, यसमा त 15-20 दिन टाइम लाग्ला, अनि ठाउँै पाएको छैन भने कहाँ टाउकोमा बोकेर राख्ने, यो मानवहरूले त महिनादेखि हटाउनु भन्दै थियो तपाईँहरूले, हाम्रो महिनादेखि आएको छैन यो कुरो, भर्खर 3 दिन जब 3 दिन मात्र टाइम आएको, माइकिङ गरेर गयो 15 दिन अगाडि, माइकिङ गरेर उहाँहरूले नपाइने भन्ने कुरा छ, कहाँ लानुहुन्छ तपाईँ सबै, यो कामै छोडिदिने, कहाँ लाने, अब उताबाट नि अर्को बालनले गएर उता नियम लगाइदियो भने उताबाट कहाँ बोकेर फेरि कहाँ तराई जाने, यो कामै छोडिदिने, कावारी कामै हटाइदिने, काठमाडौँ बाहिर त गर्न पाइयो नि त तपाईँहरूले, काठमाडौँ बाहिर गर्न पाउँछ भने व्यापार चल्नु पर्ने नि, त्यतिकै सानो तिनो टोलमा 2-4 घरमा 50-50 व्यवसाय चल्छ त, हस् धन्यवाद, हस् हस्।